नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुने नेपाल टी20 लीगको लागि चार टोली सार्वजनिक भएको छ। सोमबार एक कार्यक्रम माझ लीगमा सहभागी हुने चार टोलीको स्वामित्व रहेको कम्पनी र प्रतिनिधिले टोलीको नाम सार्वजनिक गरेका हुन्। काठमाडौँको प्रतिनिधित्व गर्ने टोली कान्तिपुर क्यापिटल्सको स्वामित्व कान्तिपुर मिडिया ग्रुपको हुनेछ। भारतको गोल्ड स्पोर्ट्स प्रालीले जनकपुरको प्रतिनिधित्व गर्दै जनकपुर रोयल्स घोषणा गरेका हुन्। त्यस्तै विराटनगर सुपर किङ्सलाई भारतको डायमन्ड डिजी क्यापले खरिद गरेको छ। अमेरिकामा अवस्थित नेपाली अल स्टार्सले लुम्बिनी अल स्टार्सको स्वामित्व लिएको छ। नेपाली टोली गत महिना अमेरिका भ्रमणमा जाँदा नेपाली अल स्टार्सले स्थानीय प्रशिक्षण व्यवस्थापन तथा अभ्यास खेल मिलाएको थियो। अमेरिकामा स्थानीय क्रिकेट खेल्दै आएको नेपाली अल स्टार्सका सञ्जय शर्मा कार्यक्रममा उपस्थित थिए। पोखरा र फार वेस्टर्नको टोलीको स्वामित्वबारे भने केही समयपछि जानकारी दिइने क्यानले बताएको छ। नेपाल टी20 लिग आगामी असोज 8 कार्तिक 5 सेप्टेम्बर 24 अक्टोबर 22 आयोजना हुने यसअघि नै सार्वजनिक भएको थियो। प्रतियोगिता होम तथा अवेका रूपमा गरी डबल राउन्ड रोबिनको आधारमा हुनेछ। प्रतियोगितामा ए ग्रेडमा रहेका खेलाडीले 15 लाख, बी ग्रेडमा रहने खेलाडीले 10 लाख र सी ग्रेडमा रहने खेलाडीले 5 लाख रुपियाँ न्यूनतम पाउनेछन्। भारतीय कम्पनी 73 स्पोर्ट्स नेपाल टी20 लिगको रणनीतिक र कमर्सियल साझेदारीको रूपमा रहनेछ। क्यानले नेपाल टी20 आयोजना गर्न 3 स्पोर्ट्ससँग 8 वर्षको लागि 33 करोडको रुपियाँमा बेचेको छ। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।